दिनभरि सामाजिक सञ्जालमा अनेकौँ न्युजहरू आइरहेको थियो। यस क्रममा एन्फाले छानबिन समितिले पेस गरेको रिपोर्ट सार्वजनिक गरेको छ। यसमा खेलाडी, कोच, एन्फा र एन्फाका म्यानेजर सबैलाई उनीहरूको गल्ती के थियो र यसलाई कसरी सुधार गर्न सकिन्छ उल्लेख गरिएको छ। खेलाडी शीर्षकमा छानबिन समितिले पेस गरेको रिपोर्ट, पहिलो कुरा, खेलाडीहरू क्याम्पबाट भागेको कुरामा कुनै सत्यता छैन। यसमा कोचको अपशब्दले बारम्बार खेलाडीहरूलाई निस्कन बाध्य पारेको देखिन्छ र खेलाडीहरूमा कुनै चोट रहेको र अनुशासन बाहिर गएको कुरालाई लिएर खेलाडीहरूलाई निष्कासन गरेको स्पष्ट छैन। भविष्यमा अप्नाउनु पर्ने नीति, खेलाडीहरूलाई क्लोज क्याम्पमा बोलाउने बेला एन्फाका महासचिवलाई पत्राचार गरी क्लबलाई खेलाडीहरूलाई पठाउन निर्देशन दिनुपर्ने, तर खेलाडी निष्कासन गर्ने बेला यो प्रक्रिया किन नअपनाइएको? भविष्यमा यस्तो अवस्था आएमा जसरी खेलाडी बोलाइन्छ निष्कासन गर्ने बेला पनि उही प्रक्रिया अनुसार जानुपर्छ। खेलाडीहरूको दोष छानबिन समितिले निकालेको, होटेल व्यवस्था भइसकेको बेला बारम्बार त्यही कुरा लिएर समूह बनाएर वाद विवाद सिर्जना गरी कोचलाई अप्ठ्यारो अवस्थामा पुर्याएको, खेलाडीहरूलाई असिस्टेन्ट कोच, गोलकिपर कोच, टिम कोअर्डिनेटर र फिजियोले बैशाख 13 गते बाहिर नजान आग्रह गरे पनि बाहिरिनु खेलाडीको गल्ती देखिएको छ। बैशाख 14 गते कोच र म्यानेजमेन्ट टिमबाट फोन र म्यासेज गरी सम्पर्क गर्न खोज्दा खेलाडीहरूबाट कुनै पनि प्रतिक्रिया नआउनु खेलाडीहरूको गैर जिम्मेवारी कार्य हो। खेलाडीहरूले प्रेस मिटिङ गर्नाले झन् प्रब्लम बढी उग्र रूप लिएको देखिन्छ। राष्ट्रिय खेलाडीले यस्तो अनुशासन हिट र गैर जिम्मेवारीपूर्ण कार्य गरेको देखिएको हुँदा उनीहरूलाई यस्तो गल्ती फेरि नगर्न प्रतिबद्धता जनाएमा 10 खेलाडीहरूलाई अहिलेको एसियन टिममा मात्र सहभागी नगराउन तर भविष्यमा फेरि यस्तो गल्ती गरेमा फुटबल टिममा छनौट हुन अयोग्य हुनेछ छानबिन समितिले भनेको छ। खेलाडीहरूलाई एन्फा सचिवालयले र राज्यले पुर्याउने सक्ने उचित सेवा सुविधा प्रदान गर्दै आएकोमा यस्ता विषयमा पुनः विवाद नउठाउन सचेत गराउन सिफारिस गरिएको छ। क्लोज क्याम्पमा विगतमा राष्ट्रिय लिग तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीहरूले अमर्यादित र अनुशासनहीन कार्य गरेको उदाहरणहरू विद्वान छन्। भविष्यमा यस्तो गतिविधि नहुन अनुशासन सम्बन्धी जिरो टोलरेन्स पोलिसी लागू गर्न सिफारिस गरिएको छ। कोचको शीर्षकमा छानबिन समितिले निकालेको निष्कर्ष, कोचले एन्फा सचिवालयको मातहतमा रही कार्य नगरी एकलौटी र सोही इच्छाको रूपमा कार्य गर्ने बानी बढ्दै गएको हुँदा चेन अफ कमान्ड अनुसार कार्य गर्न निर्देशित गर्न सिफारिस गरिएको छ। कोचको मुख्य जिम्मेवारी खेलाडी छनौट, कोचिङ र मूल्याङ्कन गर्नु रहेकोमा अन्य व्यवस्थापन सम्बन्धी कार्यमा समेत हस्तक्षेप गर्ने बानी सच्याउन सिफारिस गरिएको छ। कोचको स्वास्थ्य अवस्था, उग्र रूप, फरक सामाजिक र सांस्कृतिक परिवेश र सामाजिक सञ्जालमा अनावश्यक टिका टिप्पणी जस्ता क्रियाकलापले राष्ट्रिय टिममा राम्रो वातावरण नभएको देखिन्छ। यसले भविष्यमा अरू प्रब्लम नआउनेमा नकार्न सकिँदैन। त्यसैले एसियन कप छनौटपछि कतार फुटबल फेडरेसनसँगको सहयोगलाई निरन्तरता र सहमति कायम राख्दै कोचको अर्को विकल्प खोज्न सिफारिस गरिएको छ। विगतमा युवा तथा खेलकुद मन्त्रालयले गरेको छानबिनमा कोचले सञ्चार माध्यमको अनावश्यक टिका टिप्पणी नगर्न सचेत गराएको अवस्थामा हालमा पनि उनले बारम्बार प्रचार प्रसार र सञ्चार माध्यममा अमर्यादित र आचार संहिता विपरीत टिका टिप्पणी गरी वाद विवाद निम्ताएको रहेको हुँदा यस्तो गतिविधि नगर्न पुनः सचेत गर्न सिफारिस गरिएको छ। अरू शीर्षकहरू रहेका छन् मुख्य व्यवस्थापक, असिस्टेन्ट कोच, गोलकिपर कोच, टिम कोअर्डिनेटर, फिजियो र एन्फाका पदाधिकारी सचिवालयलाई पनि उहाँहरूको गल्ती के थियो र भविष्यमा कस्तो नीति लिनुपर्छ छानबिन समितिले सिफारिस गरेको छ। आज यस विषयले टुङ्गो पाएको छ। एसियन कपमा जाने खेलाडीहरूको नाम लिस्ट पनि सार्वजनिक गरिएको छ। अब आशा गरौँ यस्तो घटना नेपाली फुटबलमा नआओस् र छानिएका खेलाडीहरूलाई अल द बेस्ट। जय नेपाल।